මෙරටම තියෙන කමල් මෙරටම මැදේ ඉස්සම් වේ ඉස්සම් නැති නදා වෙනවා මොදේ පක්ෂම බස්බස් ගලිනා අතිනම් බස්බස් ගලයන් මම පොඩි ඉස්සි අතන ප්‍රමාණය දෙන්නයි මෙරෝ ඉස්සි වේ අතල් කමල් ඉස්සම් කරේ රෝ මොදේ තරකට දිනස්ම වස්තු මොදේ මම අවශ්‍යයි අපි සායනවල දැස්සයි हामी अहिले संसार अहिले संसारभरि साइबर अपराध विरुद्ध र रोकथाम उपायबारे जनचेतना जगाउने उद्देश्यले देश विदेशमा यो कार्यक्रमहरू गर्दै आइरहेका छौँ। नेपालको विभिन्न जिल्लाहरूमा पनि साइबर सुरक्षाको तालिम सञ्चालन भइरहेको अवस्थामा म आफूले कार्य आफू पढेको स्कुल श्री अन्नपूर्ण माध्यमिक विद्यालयमा मा कार्यरत आधाका सहभागी विद्यार्थी शिक्षक कर्मचारी पत्रकार समाजसेवीले साइबर सेक्युरिटी इन्टरनेसनल अमेरिकाको सेक्युरिटी इन्टरनेसनल अमेरिकाका प्रशिक्षकहरूद्वारा दिइने टेक्निकल ट्रेनिङबाट धेरै कुराहरू सिक्ने हुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। आजको यो मेरो सानो प्रयासले तपाईँहरूको तपाईँहरूले अहिले भइरहेको साइबर अपराध ह्याक चोरी भाइरस र नक्कली गतिविधिबाट आफू कसरी बचेर आफूले प्रयोग गर्ने फोन फेसबुक इन्टरनेट वाइफाई र कम्प्युटरलाई कसरी सुरक्षित बनाउने भन्ने बारे ज्ञान अवश्य पनि प्राप्त गर्नुहुनेछ। यो कार्यक्रम कस्तो लाग्छ यसको प्रतिक्रिया दिन नभुल्नु होला। अर्को एकदम विशेषबाट यो कार्यक्रम बनाउनको लागि मलाई नेपालबाट सम्पूर्ण अतिथिहरू मिलाउने सम्पूर्ण सम्मेलन गर्ने श्री अन्नपूर्ण माध्यमिक विद्यालयका शिक्षक श्री कृष्ण गौतमजीलाई म एकदम बुढी धन्यवाद दिन चाहन्छु। उहाँले सहयोग पहलमा यो कार्यक्रमहरू सम्पन्न भइरहेको छ र त्यहाँको सम्पूर्ण शिक्षकहरूलाई म एकदम आभारी छु र हाम्रो स्कुलको हेड एसएलसी लिने अवस्था छु। म यसै विद्यालयमा अध्ययन गरेका विद्यार्थी हुन् र नजिकबाट हेर्दा उनी मेरो एउटा पहिला छिमेकी पनि थिए। पछि बसोबास गर्दै जाँदा भरपुर नगरपालिका 12 गरेमा भएको बसोबास भयो र उनी 2004 नेपाल छोडेर विभिन्न देशमा काम गर्ने सिलसिलामा बाहिर गएका थिए र अन्तिम अवस्थामा भाइ बेल्जियम भन्ने देशमा पुगिसकेपछि उनी एउटा चाहिँ व्यवसायको रूपमा स्थापित भए र अहिले फिल्महरू पनि निर्माण गर्ने काम भएको छ र मलाई भाइले यो साइबर सेक्युरिटीको बारेमा मैले पढेको विद्यालयमा त्यहाँका भाइ बहिनीहरूलाई केही जानकारी दिनुपर्ने मैले महसुस गरेको छु। त्यसै कारणले त्यहाँ सहयोग गरिदिनु पऱ्यो भनेर मलाई अनुरोध गर्नुभयो र मैले पनि अब हेडसरसँग अनुमति लिएर दुईवटा कार्यक्रमहरू कक्षा 11 र 12 दुईवटा कार्यक्रमहरू सञ्चालन भइसकेको छ र आज कक्षा 9 सेक्सन ए र बीको भाइ बहिनीहरूलाई र भोलि 9 सेक्सन सी र 8 भाइ बहिनीहरूलाई यो कार्यक्रम भोलि पनि सञ्चालन हुनेछ र जुन कुरामा आफूलाई जिज्ञासा लाग्छ अनुशासित ढङ्गले बसेर आफ्नो जिज्ञासा भाइ बहिनीहरूले पक्कै पनि मेटाउनेछ भन्ने आशा गर्छु र अन्तमा भाइ तेजेन्द्रको उत्तर प्रगतिको पनि कामना गर्छु। धन्यवाद।